घुमाइ दरै छ दरै छ ल ल रमाइलो हुँदैछ नि रमाइलो हुँदैछ ल त आउँ ल यता अब घुम्दै जाम हैन अब यसो घुम्न आएको मान्छे घुम्नु पर्यो नि हो कि होइन घुम्ने ल ल कता घुम्ने त खोइ अब अब यतातिर घुम्दै जाउँ न त ल घुम्दैछौ घुम्दैछु ल ल बिस्तारै है यो चाहिँ सबै मकै हो मकैको बोटहरू यिनीहरू चाहिँ घुमाइ राम्रै हुँदैछ नि रमाइलो र राम्रै हुँदैछ मकैको बोटहरू घुमिँदैछ ल ल ल ल बिस्तारै हिँडौँ ल यिनीहरू चाहिँ के के को बोट थाहा छ यो चाहिँ सबै के को धानको सबै धानको बोट यो चाहिँ के को बोट थाहा छ यो भटमासको यो चाहिँ सबै भटमासको बोट यताको म उताको मकै यताको भटमासको होइन कता घुम्दै हो मकै भटमासको बोट हेर्दै हो क्या हो के रहेछ मकै भटमास धान हो मकै भटमास धानहरू बोटेर हेर्दै घुम्दै ल ल त्यस घुमाइ रमाइलो भयो आज सबै बोट बिरुवा हेऱ्यो मकै नि देखियो मकैको बोट पनि धान भटमासहरू होइन सबै बोडी सिमीको बोटहरू सबै देखियो जस घुमाइ राम्रै हुँदैछ बिदामा सदुपयोग हुँदैछ पुगिन्छ उताहरू घुम्दै जाने नि बिस्तारै घुम्न आएको मान्छे घुम्नु पऱ्यो नि होइन हो कि होइन घुम्न आएको मान्छे के गर्ने त घुम्ने त हो नि होइन त ल ल बिस्तारै हिँडौँ